1 घण्टा धर्म श्रवण गर्नको खातिर खुल्ला हिसाबले बस्न सक्नुहुन्छ। विशेष गरी उपकारी अग्रमहा पण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको 84,000 धर्मखण्डहरू मध्येमा अहिले देशना गर्दै आएको आलवक सूत्र र आलवक सूत्र कसरी देशना भइरहेको छ भन्ने कुरा त्यसको लहर त बिर्सिनु भएको छैन हैन र त्यसको लहरलाई बिर्सिनु भएको छैन भने अगाडिका प्रश्नोत्तरलाई धेरै मसिनो गरी भनिराख्नु पर्दैन। र विशेष गरी अहिले यो आलवकको प्रश्नोत्तर पनि लौकिक लोकोत्तर दुवै हित कल्याण हुनको खातिर सोधिएका प्रश्नहरू छन्। भगवानले पनि लौकिक लोकोत्तर दुवैपट्टि नै कल्याण हुने उत्तरहरू दिनुभएको छ। र अहिले विशेष गरी हेर्ने भने तपाईँ हामी सही नबुझ्दाखेरि नजान्दाखेरि कति वटामा घुम्न परेको छ? 3 वटामा। क्लेशवट भन्नाले अविद्या, तणाहा, उपादान। क्लेशवटका कति अंग हो? अविद्या, तणाहा, उपादान। त्यस्तै क्लेशवट 3 अंग भए चाहिँ कर्मवटमा हेर्ने भने कति अंग छन्? कर्मवटका 2 अंग, एउटो संखार र कम भव। त्यस्तै कर्मवट 2 अंग भए चाहिँ विपाकवटमा चाहिँ कति अंग छन्? विपाकवटमा 8 अंग हो। यो 8 अंगमा हेर्ने भने विज्ञान, नामरूप, सलायतन, सत्त, वेदना, जाति, जरा, मरण। अहिले यो विज्ञान भन्ने अहिले यसलाई जातिमा पनि लिन सकिन्छ, उपपत्ति भवमा पनि लिन सकिन्छ। जातिमा पनि लिन सकिन्छ, उपपत्ति भवमा पनि लिन सकिन्छ। किन भन्दा हो यो विज्ञान भन्ने बित्तिकै यो विज्ञान चाहिँ यो विज्ञान चाहिँ के हो भन्दा प्रतिसन्धि विज्ञान। यो चाहिँ के हो? यता मृत्यु भएर यता गर्भवास हुने प्रतिसन्धि लिने विज्ञानलाई प्रतिसन्धि विज्ञानलाई विज्ञान भनिन्छ। र हो यो विज्ञान नै यता जन्म लिएकोलाई नै जाति पनि यसैलाई नै भनिन्छ। र कोही गर्भवासबाट पैदा हुनेछन्, कोही आफ्नो कर्म अनुसारले उत्पत्ति हुनेछन्। जस्तै कि देवलोकमा ब्रह्मलोकमा हो भने कुनै गर्भवास गइराख्न पर्दैन, यहाँको पुण्यले वहाँ उत्पत्ति हुन्छन्। अनि प्रेतलोकमा पनि गर्भवास भइराख्न पर्दैन, यहाँको अकुशलले उता प्रेत हुन्छन्। उतिखेर यहाँ मृत्यु यहाँ मरेको थाहा नै पाइएको हुन उता प्रेत भइसकेको हुन्छ। किन भन्दा यता मृत्यु र यता फेरि जन्म, यता मृत्यु र जन्म कति छिटो छ भन्दाखेरि अहिले यहाँ कतिवटा देखियो? एकैचोटि कि एकुन्टा देखिएको? देख्न त एकुन्टा देखिएको, एकैचोटि त देखिँदैन दुईटा। तापनि छिटो भएको हुँदाखेरि एकैचोटि देखे जस्तै भएको छ। किन भन्दा चित्त एउटै चित्त मात्रै हुन्छ, त्यो बिग्रेर बल्ल अर्को चित्त हुन्छ। एकैचोटि धेरै चित्त उत्पत्ति हुन्छन् त। अहिले अब दुईटा देख्दा दुईटा चित्तले देखेको, अहिले यहाँ एउटाले देख्यो त्यो बिग्रेर बल्ल अर्को चित्तले देख्यो, त्यो बिग्रेर फेरि अर्को चित्तले। 1 निमेषमा 1 लाख करोड उत्पत्ति विनाश हुने छिटो भएको हुँदाखेरि दुईटै एकैचोटि देखे जस्तो भएको छ। र अहिले एउटो देखेर अर्को देख्नमा बीचमा कति खाली हुन्छ? कति बेर छ? बीचको खाली चाहिँ कति बेर छ? हो त्यस्तै बीचको खाली नभए जति नै यता मृत्यु र त्यता जन्म पनि त्यति छिटो छ। यता मृत्यु र यता जन्म पनि त्यति छिटो छ। र यता मृत्यु हुने बित्तिकै प्रेत भयो भने उतिखेरै यता प्रेतको भाव भइसक्यो। नरक जानु छ भने पनि यता मृत्यु हुने बित्तिकै यता नरकमा उत्पत्ति भयो। पशु लोकमा चाहिँ पशुमा हेर्ने भने अण्डज अण्डाबाट उत्पत्ति हुने हुन्छन्, स्वेदज पसिनाबाट पनि हुन्छन्। वहाँ
गर्भबाट पनि उत्पत्ति हुने हुन्छन्, उपपत्ति पनि हुन्छन्। र विशेष गरी यता जाति छ भने त्यसमा जरा सँगसँगै छ। जाति सँगसँगै जरा, अहिले यही पञ्चखण्डमा जरा बुढो हुने पनि यही छ कि छैन? अनि यही नै व्याधि पनि यही छ, मृत्यु पनि यही छ। हुँदाखेरि यसलाई छुट्याउने भने खण्ड कति? यो चाहिँ केबाट हो? विपाकबाट। केबाट हो? विपाकबाटलाई कार्य भन्ने कि कारण भन्ने? विपाक भन्ने कारण, विपाक भन्ने कार्य के हो? अहिले क्लेशबाट, कर्मबाट, विपाकबाट, क्लेशबाट, कर्मबाट, विपाकबाट। अनि यता विपाकबाट त यहाँ वैन्या नाम सलातना फस्छ वेदना भनेर पञ्चखण्ड मिल्यो। अहिले हो यो पञ्चखण्ड मिलेको खण्डलाई फेरि तपाईँ हामीले हो यो खण्डमा विपसना ज्ञान भएन, मार्ग ज्ञान, फल ज्ञान भएन, अरहन्त ज्ञानले क्लेश निभाउन सकेन भनेदेखि क्लेशबाट पनि फेरि यही विपाकदेखि नै उत्पत्ति हुन्छ। अहिले विपाकबाट भनेको यो पञ्चखण्ड भन्ने बित्तिकै अहिले यहाँ भएको पञ्चखण्डलाई बुझ्नु होला। अहिले यहाँ कटरमा मात्रै हेरियो र शरीरमा आफूले केलाउन जानिएन भने बुझ्न सकिँदैन। अहिले यहाँको उपमालाई लिएर शरीरबाट बुझ्नुपर्छ। अहिले पञ्चखण्ड यहाँ विज्ञान छ, नाम रूप छ, इन्द्रिय छ, सलायतन, फस्छ भने स्पर्श, छोइने ठोकिने स्वभाव छ, वेदना अनुभूति गर्ने स्वभाव, यति पञ्चखण्डमा यही छ। र पञ्चखण्ड भन्ने बित्तिकै यो शरीर नै केबाट हो? विपाकबाट। अहिले हो यो विपाकबाट यो शरीरबाट के उत्पत्ति हुन्छ त भन्दा क्लेशबाटहरू उत्पत्ति हुन्छ। अविद्या पनि यहाँ उत्पत्ति हुन्छ, तणहा भने तानिने लोभ पनि यहाँ उत्पत्ति हुन्छ, उपादान आसक्ति हुने पनि उत्पत्ति हुन्छ। यही शरीरबाट यही विपाकबाट फेरि क्लेश हुन्छ। के हुन्छ? यही विपाकबाट क्लेश हुन्छ। क्लेश छ भने क्लेशवटले उपकार गर्दै त के वट मिल्छ? कर्मवट। क्लेशले फेरि कर्म बनाउँछ, कर्मले फेरि विपाक बनाउँछ, कर्मले फेरि विपाक बनाउँछ भनेको फेरि जन्मिनु पर्छ या फेरि यता उत्पत्ति हुन्छ, जन्मिन्छ, विपाक हुन्छ भनेको एकै हो। हो यो यताको विपाक कहाँबाट आएको हो त भन्दा नजिकबाट हेर्ने भने कर्मबाट। त्यो कर्म कहाँबाट आएको भन्दा क्लेशबाट। कहाँबाट आएको हो? यी क्लेश चाहिँ फेरि कहाँबाट आएका हुन् भन्दाखेरि यही विपाकबाट हो। कहाँबाट हो? बाहिरबाट हो त? सबै यही शरीरबाट नै घुमेको छ, यही शरीरबाट नै घुमेको छ। क्लेश पनि यहीबाट उत्पत्ति भयो। यहीबाट उत्पत्ति भएको क्लेशले फेरि कर्म भइदियो, त्यही कर्मले फेरि यस्तै विपाक खण्ड फेरि मिल्यो। त्यही विपाक खण्डबाट फेरि के हुन्छ? क्लेश। फेरि के हुन्छ? क्लेश हुन्छ। त्यही क्लेशबाट कर्म हुन्छ, कर्मबाट फेरि शरीर मिल्छ। त्यही शरीरबाट फेरि क्लेश हुन्छ, क्लेशले कर्म, कर्मले फेरि शरीर, फेरि शरीरबाट क्लेश, क्लेशबाट कर्म, कर्मबाट शरीर। घुम्यो कि घुमेन? हो यो घुमेकालाई वट्ट भनिन्छ। के भनिन्छ? तपाईँ हामी कति वट्टले घुमिएछ? 3 वट्टले घुमिएछ। क्लेशबाट, कर्मबाट, विपाकबाट। नघुम्ने हो भनेदेखि अब घुम्न बन्द गर्छु, छुटकारा हुन्छु भन्ने भने अहिले त मिलिसकेको चाहिँ के हो? पञ्चखण्ड। यो विपाकबाट पञ्चखण्ड मिल्यो कि मिलेन? अब हो यो विपाकबाट पञ्चखण्डबाट के उब्जिन्छ? क्लेश भयो भने क्लेशवटले फेरि कर्मवटलाई उपकार गर्छ। क्लेशवट छ भने कर्म हुन्छ भने यो क्लेशै छैन भने कर्म हुन्छ त? क्लेशै छैन भने कर्म हुन्छ त? क्लेशै छैन भने कर्म हुँदैन। क्लेशवट पहाने न कर्मवट पहिनमेव होती, विपाकवट स अनुपादान तो नथी दानी पुनः भवती। क्लेशवट पहाने न क्लेशवटलाई मेटाइदिने भने कर्मवट पहिनमेव होती, कर्मवट आफै मेटिरहेको हुन्छ। विपाकवट स फेरि अर्को जन्म विपाकवट भन्ने नथी दानी फेरि उत्पत्ति हुने छैन, किन? कारण मेट्यो। के मेट्यो?
अनुपादान त उत्पत्ति नभइकन नथिदानी पुनः भवति, फेरि अर्को जन्म हुँदैन। त्यसो अर्को जन्म फेरि नहुनको लागि तपाईँ हामीले अहिले मेटाउन जरुरत चाहिँ क्लेशबाट के हो? क्लेशबाट। क्लेशबाट मेटे त कर्म मेटेरै जान्छ। क्लेश मेट्यो भन्ने बित्तिकै पहिला पहिलाका कर्म पनि प्रतिसन्धि फल दिने कर्महरू सबै के भएर जान्छन्? क्षीणम पुराणम नवनत्ति सम्भवम विरत चित्त यति के भवस्मिम। पुराण पहिला पहिला गरिएका पुराना कर्महरू पनि क्षीणम अहिलेको यो क्लेश निवेकोले गर्दा सबै नाश भएर जान्छन्। नव भनेको नयाँ कर्महरू चाहिँ अब सम्भवम हुनको लागि नथी छैन। किन भन्दा नयाँ कर्म केले गर्दा भएको? नयाँ कर्म केले गर्दा भएको? त्यसो क्लेश मेटाइदिने भने नयाँ कर्म अब हुन्छ त? नयाँ कर्म हुँदैन। त्यसकारणले क्लेश मेटिने बित्तिकै कर्म हुन्न, कर्म भएन भने फेरि जन्म हुन्न, कर्म भएन भने फेरि जन्म भएन भने जरा मरण पनि छ त हो। त्यो जाति जरा मरणबाट छुटकारा हुने बाटो चाहिँ यही क्लेशलाई मेटाउनु। क्लेशलाई जबसम्म मेटाउन सकिँदैन तबसम्म छुटकारा छैन, छ त? अहिले तपाईँ हामी यही क्लेश कर्म विपाक, क्लेश कर्म विपाक यही भूमरीमा घुमिरहेका छौँ। अहिले आलवकले सोधिएका प्रश्नोत्तरमा पनि हेर्दाखेरि हिजोको प्रश्नोत्तर हिजो रसको बारेमा र अनि अर्को के को बारेमा? उत्तम बाचाइको बारेमा र होइन दुईटा हिजो पास गरियो र त्यति पास गरियो। तर आलवकलाई चित्त बुझेको छैन, अझै सोध्न मन लाग्यो। उहाँका पिताले सिकाएका कुराहरू पनि छन्। अनि अझै सोध्न मन लाग्दा के सोध्छन् त भन्दाखेरि आलवकले कथम सुतरति ओघम कथम तरति अणवम। कथम सुतरति ओघम यो भूमरीबाट कथम कस्तो प्रकारको व्यक्तिले, कस्तो भएको व्यक्तिले कस्तो आचरण भयो भने हो यो ओघम भूमरीबाट तरति पार तर्छ। कस्तो व्यक्ति चाहिँ अहिले यो भूमरीबाट पार तर्छ? ओघ भनेको के हो? कथम सु तरति ओघम कथम तरति अणवम कथम सु दुःखम अचेति। अरे कस्तो व्यक्ति चाहिँ दुःखबाट छुटकारा हुन्छ? कस्तो व्यक्ति कस्तो आचरण गर्ने व्यक्ति दुःखबाट छुटकारा हुन्छ? कथम सु परिशुद्धति। कथम कस्तो प्रकारको व्यक्ति चाहिँ परिशुद्धति। शुद्धति भनेको संस्कृतमा शुद्धति, शुद्ध भनेको त जान्नु होइन? कस्तो व्यक्ति चाहिँ परि भनेको विशेष उपसर्ग लागेको, विशेष शुद्ध विशेष पवित्र चाहिँ कस्तो व्यक्ति हुन्छ? एउटो कस्तो व्यक्ति चाहिँ भूमरीबाट पार तर्छ। दोस्रो कस्तो व्यक्ति चाहिँ गहिरो समुद्रबाट पार तर्छ। अणवम भनेको गहिरो समुद्र। कथम सु तरति ओघम एउटो, कथम तरति अणवम, कथम सु दुःखम अचेति, कथम सु परिशुद्धति। चारवटा प्रश्न नबिर्सनुहोस् ल। कस्तो व्यक्ति चाहिँ भूमरीबाट पार तर्छ? भूमरी 4 प्रकारका छन्। कस्तो व्यक्ति चाहिँ दोस्रो गहिरो समुद्रबाट पार तर्छ। कस्तो व्यक्ति चाहिँ दुःखबाट छुटकारा हुन्छ। कस्तो व्यक्ति चाहिँ विशेष शुद्ध पवित्र हुन्छ भनेर यिनी 4वटा प्रश्न आलवकले गरिएका प्रश्न। अहिले ओघम भनेको भूमरी कतिवटा छन् भन्दा 4वटा। 4 प्रकारका भूमरी। कति प्रकारका? 4 प्रकारका। एउटो कामोघ, भवोघ, दिठोघ, अभिजोघ। कामोघ, भवोघ, दिठोघ, अभिजोघ। काम ओघ, कामोघ, भव ओघ, भवोघ, दिठ ओघ, दिठोघ, अभिजा ओघ, अभिजोघ। र कामोघ, भवोघ, दिठोघ, अभिजोघ। काम, भव, दृष्टि, अविद्या। योगीहरूलाई सम्झिन सजिलोको लागि काम, भव, दृष्टि, अविद्या। कामको भूमरी, यता भवको भूमरी, दृष्टिको भूमरी,
अविद्याको भुमरी। काम भने त बुझ्नुभयो नि, काम भनेको के हो? काम भनेको इच्छा, तृष्णा। के हो? काम तणहालाई कामो ग, काम तणहालाई कामो ग, भव तणहालाई भवो ग, मिथ्या दृष्टिलाई दिठो ग, अज्ञानलाई अभिजो ग। काम तणहा भनेको पञ्च कामगुणमा तानिने तणहालाई काम तणहा। पञ्च कामगुण घर परिवार छोरा छोरी पत्नी पति धन सम्पत्ति हो, यसमा तानिने चाहिँ यसलाई काम तणहा। के हो? रूपमा शब्दमा गन्धमा रसमा स्पर्शमा तानिने काम तणहा। भवमा रमाउने चाहिँ भव तणहा, भवमा रमाउने भवमा तानिने भव तणहा। त्यो चाहिँ के हो? भव तणहा। यता गल्तीमा तानिने, गल्तीलाई यही नै सही हो भनेर उसले लिएको गल्ती छ तर गल्तीलाई सही हो भनेर तानिएको मिथ्या दृष्टि। त्यो चाहिँ के हो? सहीलाई जान्न नसकेको अविद्या हो। यिनी चारवटा चाहिँ भुमरी हो। यो भुमरीमा फँसेको हुँदाखेरि तपाईँ हामी संसारबाट छुटकारा हुन सकेको छैनौँ। र कस्तो व्यक्ति चाहिँ यो भुमरीबाट पार तर्छ? अहिले योगीहरू भुमरीबाट पार तर्न आवश्यक छ कि छैन? कस्तो व्यक्ति चाहिँ यिनी चार प्रकारको भुमरीबाट पार तर्छ? अहिले सोधिएकामा कथम सुतरति ओघम कथम तरति अणवम। कथम कस्तो प्रकारको व्यक्ति अणवम अति गहिरो भइएको, अति फराकिलो अति गहिरो भइएको समुद्रबाट तरति पार तर्छ। अहिले त तपाईँ हामी भव सागरमा डुबेका छौँ कि छैनौँ? भव सागरमा डुबेका छौँ। कति गहिरो छ भन्दाखेरि अनुमान लगाउन सक्नुहुन्छ? कति फरक छ भन्ने भने पनि अनुमान लगाउन सक्नुहुन्छ? गहिरो र फरकलाई अहिले यहाँ बाहिर भएका यिनी समुद्रलाई गएर हेरेर नभन्नु होला, बरु त्यो समुद्रलाई अनुमान लाग्छ कति गहिरो छ कति फरक छ। अहिले यो शरीर रूपी समुद्रलाई अनुमान लाग्छ? तपाईँ हामी कहिलेदेखिबाट यो जन्म मृत्युको लहरमा आइयो अनुमान लगाइहेर्नुहोस् त, लाग्छ त? अब यही रफ्तारले यो जन्म मृत्यु कहाँसम्म जान्छ भन्ने पनि अनुमान लाग्छ? फरक छ कि छैन? गहिरो छ कि छैन? हो त्यो अणवम अति गहिरो भइएको अति फराकिलो भइएको समुद्रबाट कस्तो व्यक्ति चाहिँ पार तर्छ? र नम्बर 3 मा कथम सु दुःखम मच्चेति। अरे कथम कस्तो प्रकारको व्यक्ति दुःखम, अहिले यो जाति जरा व्याधि मरण दुःखबाट मच्चेति मुक्ति हुन्छ। अहिले यो दुःखबाट मुक्ति हुने कस्तो व्यक्ति चाहिँ मुक्ति हुन्छ? कस्तो व्यक्ति चाहिँ अरे कथम सु परिशुद्धति, कस्तो व्यक्ति चाहिँ पवित्र हुन्छ, विशेष पवित्र विशेष शुद्ध कस्तो व्यक्ति हुन्छ? अहिले नै चारवटा प्रश्न नबिर्सनुहोस् त। अहिले के हो भन्नुहोस् त? नम्बर 1 मा के हो? 2 मा 3 मा 3 मा ला यत्र योगीहरूको दुःखबाट पार तर्छ। कस्तो व्यक्ति दुःखबाट पार पाउँछ? 4 मा कस्तो व्यक्ति चाहिँ विशेष शुद्ध पवित्र हुन्छ? योगीहरू अहिले हराउँछ नि, जम्मा 4वटा मात्रै छ नि, अझ धेरै हो भने त कहाँ पुग्थ्यो होला। प्रश्नलाई बुझ्यो भने उत्तरलाई पनि बुझिन्छ। प्रश्नलाई नै आफूलाई प्रश्न बुझेको छैन भने त्यसको उत्तरलाई बुझ्न सकिन्छ? सकिँदैन। कस्तो व्यक्ति चाहिँ भुमरीबाट पार तर्छ? कस्तो व्यक्ति अति गहिरो फराकिलो समुद्रबाट पार हुन्छ? कस्तो व्यक्ति दुःखबाट छुटकारा हुन्छ? कस्तो व्यक्ति विशेष शुद्ध पवित्र हुन्छ? यिनी 4वटा प्रश्न। भगवानले सदाय तरति ओघम अपमादेन अणवम वीर्येन दुःख मच्चेति पन्याय परिशुद्धति। उत्तर दिनुभएको श्रद्धाय तरति ओघम श्रद्धाले नै पार तर्छ। अर्को चाहिँ अपमादेन अणवम सती पठानले समुद्रबाट तर्छ। वीर्येन दुःख मच्चेति वीर्येन दुःख मच्चेति। अरे वीर्यले दुःखबाट छुटकारा हुन्छ। पन्याय परिशुद्धति प्रज्ञाले विशेष पवित्र हुन्छ। यिनी 4वटा। अब यसलाई चाहिँ अलिकति मसिन्याउने भने
श्रद्धाले समुद्रबाट भूमरीबाट कति प्रकारका भूमरी 4 प्रकारका कामोघ भवोघ दिठोघ अविजोघ 4 प्रकारका ओघ भूमरीबाट पार तर्छ र अहिले यी 4 प्रकारका भूमरीमा पहिलो सुरु पार तर्ने चाहिँ दिठोघ दृष्टिको भूमरीबाट पहिलो पार पाउने चाहिँ दृष्टिको भूमरीबाट दोस्रो पार पाउने कामगुणको भूमरीबाट या काम तृष्णाको भूमरीबाट र त्यहाँबाट उता पार पाउने चाहिँ यता भव र अविद्या यिनी भूमरीबाट यो चाहिँ श्रोतपन्न ज्ञानले दृष्टिको भूमरीबाट पार पाउँछ अनागामी ज्ञानले यता काम तृष्णाको भूमरीबाट पार पाउँछ अनागामी ज्ञानले अरहन्त ज्ञानले चाहिँ भव र यता अविद्या यिनी दुईटै भूमरीबाट पार पाउँछ र विशेष गरी अहिले प्रथममा चाहिँ दिठोघ दृष्टि ओघ के हो दृष्टिको भूमरीबाट दृष्टि भनेको गल्ती धारणा भइएको गल्ती लिएकालाई दृष्टि गल्ती लिएकालाई दृष्टि दृष्टि भनेको गल्ती लिएकालाई म नभएकालाई म मेरो नभएकालाई मेरो सत्ता प्राणी नभएकालाई सत्ता प्राणी हो यो गल्तीलाई लिएकालाई दृष्टि अनित्यलाई गएर नित्य लिने दुःखलाई सुख लिने अनात्मालाई आत्मा लिने यो अरूकी दृष्टि हो सर्वप्रथम दृष्टिको भूमरीबाट श्रद्धाले पार तर्छ अरे श्रद्धा भनेको अस्ति पनि श्रद्धाको त धेरै भनेर आयो श्रद्धा भनेको बुझ्नुहुन्छ हैन श्रद्धा भनेको केलाई भन्यो अरे विश्वास त हो तर यहाँ श्रद्धाको लक्षण चाहिँ कस्तो हुन्छ त्यसलाई पनि जान्न पर्यो श्रद्धा त हो विश्वास तर विश्वास जति सबै श्रद्धा हो त भन्दा सही विश्वास जब सही बुझेर विश्वास भयो भनेदेखि त्यो श्रद्धाको लक्षण कस्तो हुन्छ यो मिलेन्द्र प्रश्नमा पनि आउँछ मिलेन्द्र राजाले नागसेन भन्थे श्रद्धाको लक्षण कस्तो हुन्छ भन्दा नागसेनले श्रद्धाको लक्षण संग्लो स्वभावको हुन्छ नम्बर 1 मा संग्लो स्वभावको हुन्छ नम्बर 2 मा कुशलतिर जान्छ कुशलतिर ढल्किने स्वभाव हुन्छ संग्लो स्वभावको हुन्छ कुशलतिर ढल्किने स्वभावको हुन्छ यिनी 2 प्रकारको श्रद्धाको स्वभाव चाहिँ संग्लो कस्तो हो संग्लो अब त्यो संग्लो स्वभाव चाहिँ कस्तो खालेलाई संग्लो भन्ने फेरि संग्लो त हो कस्तो खालेलाई संग्लो भन्ने कसरी चाहिँ संग्लिन्छ श्रद्धाले के चाहिँ संग्लो बनाउँछ भन्दा नागसेन मन्त्रीले श्रद्धाले पंच निवरण धर्मलाई हटाएर चित्तलाई संग्लो बनाउँछ पंच निवरण धर्मलाई हटाएर चित्तलाई संग्लो बनाउँछ 5 प्रकारका निवरण वन गर्ने धर्म कति प्रकारका कामछन्द निवरण व्यापाद निवरण थिन्न विद्ध निवरण उद्दश्च कुकुच्च निवरण विचिकित्सा निवरण भनेर निवरण 5 प्रकारका कामछन्द या काम गुणमा तानिने लोभलाई कामछन्द निवरण व्यापाद भनेको रिस चित्त नबुझ्ने व्यापाद रिस पनि यो निवरण थिन्न मिद्ध लाटिने टोलिने कोरिने धेरै निन्द्रा आलस्यमा पर्ने त्यो पनि निवरण उद्दश्च कुकुच्च भनेको उद्दश्च मन घरिघरि विक्षितम धेरै उछुटी राख्ने चारपट्टि दौडिरहने मन या पछुतो भइराख्ने मन यसलाई उद्दश्च कुकुच्च यो पनि निवरण विचिकित्सा निवरण भनेको शंका विचिकित्सा निवरण भनेको हो यिनीलाई निवरण धर्म भनेको के हो त भन्दा ज्ञानलाई वन गर्ने धर्म वा निर्वाणलाई वन गर्ने धर्म निर्वाणको बाटोलाई वन गर्ने धर्म यिनी वन गर्ने धर्म कतिवटा हो यो 5 वटा वन गर्ने धर्मलाई श्रद्धाले हटाइदिन्छ हो यो 5 वटा यहाँ काम छन् काम गुणमा तानिने मन जब ध्यान बसम यहाँ अरू बेलामा काम गर्दा कतिखेर पनि काम गुणमा तानिराखेको छ भनेदेखि त्यो मन निर्माणतिर जान सक्छ निर्माणको बाटो जति सबै बन्द गरो ज्ञान खुल्ने जति सबै के गरो बन्द गरिदियो त्यही भएर त्यसलाई निवरण हो यो काम छन्द निवरण भनेको कस्तो खाले उपमा दिनुभएको छ भगवानले भन्दा जस्तै कि एउटा पानीमा संग्लो पानीमा रङ्ग्याइदिने भने संग्लो पानीमा सेतो रातो हरियो कालो अनेक प्रकारको रङ हालेर
रङ्ग्याइदिउँ, रङ्ग्याइदिएर गएर यसो आफ्नो अनुहार हेरौँ त त्यो पानीमा आफ्नो अनुहार देख्न सकिन्छ? यदि केही रङ नरङ्ग्याइकन गएर सङ्लो पानीमा हेर्ने भने आफूलाई देख्न सकिँदै सकिन्न? सङ्लो पानीमा अरे रङ्ग्याइदिने भने देख्न सकिन्न। त्यस्तै मनमा गएर काम गुण जब काम छन्द निवर्ण आयो, क्लेशमा तान्यो, काम क्लेशमा तान्यो, लोभले या तृष्णाले तान्यो भनेदेखि मन के भयो? धमिलो भयो। मन के भयो? धमिलो मनले सही देख्न, सही जान्न सक्छ त? सही देख्दैन, सही जान्न सक्दैन। सही जान्न नसक्दा ज्ञानलाई बन्द गरिदियो। सही नजान्दाखेरि निर्वाणको बाटो पनि बन्द गरिदियो। त्यही भएर यो काम छन्द चाहिँ निवर्ण। व्यापाद भनेको चित्त नबुझेको द्वेष वा रिस। रिस उठेको व्यक्तिले पनि सही जान्न सक्दैन। एउटै विषयमा चित्त बुझेको छैन भनेदेखि चित्त बुझेको नबुझेको जति सम्झ्यो उति के हुन्छ? जति सम्झ्यो उति रिस उठ्छ। अनि रिस उठेको मात्रै होइन, यो रूपलाई पनि के गरेर ल्याउँछ भन्दा जलाएर ल्याउँछ। रिस उठ्यो भने पहिले आफूलाई के गर्छ? अनि त्यो बेलामा सही ज्ञान हुन दिन्छ त? जस्तै भकभक उम्लेर बाफ उडिरहेको पानीमा, उम्लेको पानी बाफ उडिरहेको छ, त्यो पानीमा गएर यसो अनुहारले हेर्नुहोस् त आफ्नो अनुहारलाई हेर्दाखेरि देखिन्छ? केले रोक्यो? बाफले रोक्यो। आफ्नो अनुहारलाई देख्न सकिन्छ त? सङ्लो पानी त हो, तर भकभक उम्लेको छ, बाफ उडिरहेको छ भने आफ्नो अनुहार हेर्दा देख्न नसके चाहिँ रिस उठेको व्यक्तिले पनि सही कुरालाई केही पनि देख्दैन, सही धर्मलाई देख्दैन, सही परमार्थलाई देख्दैन। देख्ने ज्ञान जतिलाई त्यो रिसले के गरिदियो? बन्द गरिदियो। के गर्यो? ज्ञानलाई बन्द गरिदिएको हुँदाखेरि निर्वाण जाने बाटो पनि बन्द गर्यो। त्यही भएर रिस पनि के हो? निवर्ण। रिस पनि के हो? थिनमिद्ध निवर्ण। धेरै टोलिने लाट्टिने व्यक्तिले भने कोही बेलामा धर्म सुन्दा टोलियो भने धर्म देशना कहाँ पुग्यो भने थाहा नै छैन। धर्म देशना कहाँ पुग्यो भने थाहा नै। योगीहरू त्यस्तो त हुनु भएन होला नि। सुन्दै अघिको के अरे भन्दाखेरि कसो अरे कता पुग्यो। हो यो टोलेर धर्म सुन्दाखेरि कोही बेला एउटा कुरा झलक्क सम्झना आएर त्यतापट्टि मन तान्यो भने यता धर्म देशना गइरहेको छ, आफ्नो मन तान्निरहेको छ। हो त्यो टोलिनी लाट्टिनी भयो या निन्द्रामा पर्यो भनेदेखि निन्द्राले लट्ठ बनाएको छ भने पनि त्यो व्यक्तिले केही बुझ्न सक्छ त? बुझ्ने ज्ञान जति त्यो थिनमिद्धले बन्द गर्यो। बुझ्ने ज्ञान जति सबै बन्द गर्यो। ज्ञान बन्द गरेकोले गर्दा निर्वाण जाने बाटो पनि बन्द गर्यो। थिनमिद्ध निवर्ण। उद्धश्च कुक्कुच्च निवर्ण। उद्धश्च कुक्कुच्च भनेको मन ठेगानमै नबसिकन मन चारपट्टि कुद्ने व्यक्ति। चारपट्टि कुदिरहेको छ मन, धर्म सुनुन्जेल तक पनि यहाँ सुन्नलाई एकाग्र हुन दिन्न। धर्म सुन्दा पनि कहाँ पुग्छ भनेदेखि त्यो व्यक्तिले धर्म बुझ्न सक्छ? ध्यान बस्दै पनि यहाँ श्वास प्रश्वास गर्दा कहाँ पुग्छ मन। यहाँ श्वास प्रश्वासमा अडिनै सक्दैन। धेरै मन दगुर्ने व्यक्ति उद्धश्च हो। यो उद्धश्च कुक्कुच्च भयो भने पनि सहीलाई जान्न सकिन्छ त? त्यो धेरै मन बाहिर कुदेकोले गर्दा ज्ञान हुन दिएन। ज्ञानलाई बन्द गरिदियो। ज्ञानलाई बन्द गरेको हुँदा निर्वाणको बाटो पनि बन्द गरिदियो। निर्वाणको बाटो पनि बन्द गरिदियो। र यता विचिकित्सा निवर्ण। विचिकित्सा निवर्ण भनेको शङ्का। के हो? विचिकित्सा निवर्ण भनेको शङ्का। शङ्कामा परिरहेको छ भने पनि शङ्कामा परेको व्यक्तिले आचरण गर्नको लागि सही कोसिस हुन्छ त? यो हो कि होइन, हुन्छ कि हुन्न, यो बाटो हो कि होइन, भगवान बुद्ध भने बुद्ध हो कि होइन, साँच्चै भगवान हो कि होइन, भरे ती ठुला कि अर्का ठुला, अनेक प्रकारको मनमा शङ्का भयो। मनमा के भयो? मनमा शङ्का भयो। भगवानमै शङ्का भयो। भगवानमा पनि शङ्का भयो। भगवानको उपदेशमा पनि शङ्का भयो। खै यो धर्म अब श्वास गरेर यसरी गए पर ज्ञान पाइन्छ भन्छन्, होला कि? कसले पायो? कसले देखेर आयो र? को पुगेर आयो र निर्वाण? होला के त निर्वाण भन्ने?
छ के त साँच्चै छ मात्रै भनेका हुन् कि साँच्चै छ कि या छ मात्रै भनेका हुन् कि मान्छेमा शङ्का हुन्छ कि हुन्न स्वर्ग नर्क भन्ने साँच्चैमा होला कि स्वर्ग नर्क भने स्वर्ग जान्छ पुण्य गरेर पाप गरेर नरक जान्छ भन्ने को चाहिँ पुगेर आयो भन्ने कोही छन् कि छैन योगीहरू को चाहिँ पुगेर आयो भन्ने के भन्नुहुन्छ जसले सोध्छ तपाईँ नै पुगेर आउनुभयो भन्दैन नजान्नु भएको मात्रै हो को चाहिँ पुगेर आयो सबै नै पुगेर आइसकेछ स्वर्ग नपुगेका यहाँ कोही हुनुहुन्छ नरक नपुगेका स्वर्ग नपुगेका कोही पनि हुनुहुन्न नरक नपुगेका पनि नि सबै अब नरक पनि पुग्यो स्वर्ग पनि पुग्यो ब्रह्मलोक पनि पुग्यो 31 भुवन त घुम्यो तर थाहा छैन थाहा छ त 31 भुवन त घुम्यो तर पनि थाहा छैन अझै कहाँ कहाँ घुम्ने हो त्यो पनि त्यही भएर पाए चाहिँ राजाले खोइ को पुगेर आएर मैले त विश्वास गर्दिनँ मैले त कसो हो मैले त विश्वास गर्दिनँ अन्धो व्यक्तिले हात्ती के हो भन्दा यो भनेर आँखाले राख्दै पनि यस्तो छाम्छ यस्तो खाँबो जस्तो छ यो त हुन सक्दैन मैले त विश्वास गर्दिनँ भन्छ भने महाराज त्यो व्यक्तिलाई मान्यता दिनुहुन्छ भन्दा त्यो त अन्धो हो नि हो त्यस्तै तपाईँ पनि ज्ञानको अन्धो भएको हुँदाखेरि विश्वास गर्न सक्नुहुन्न साँच्चै देख्ने ज्ञानमा आफै पुग्नुभयो भने आफैले नै जान्नुहुन्छ ज्ञानमा त तपाईँ अन्धा नै हुनुहुन्छ देख्ने व्यक्तिले भनेकोलाई अन्धाले विश्वास गर्दैन भने जस्तो हो महाराज कुमार काश्यपले कले कुमार काश्यपले र शङ्खा पनि निवर्ण त्यसले पनि निर्वाणलाई बन गर्छ निर्वाणलाई के गर्छ निर्वाणलाई बन गर्छ कोही कोही हुन्छ नि त स्वर्ग नर्क भन्ने को पुगेर आयो र यही हो स्वर्ग नर्क हुनेलाई स्वर्ग नहुनेलाई कसैले त्यो पनि भन्छन् कि भन्दैनन् मरेर स्वर्ग मरेर नर्क भन्ने कुरा त मान्छे धेरै बिग्रिन्छन् भनेर मान्छेलाई थैने गर्नलाई डर बताएको कोही कोहीले भन्छन् नि त्यो पनि मान्छे धेरै बिग्रिन्छन् भनेर तिनीहरूलाई के गरेको अरे साँच्चैमा त स्वर्ग पनि छैन नर्क पनि छैन त्यस्ता भन्ने व्यक्ति पनि छन् कि छैनन् हो त्यस्ता भन्ने व्यक्ति पनि छन् सही बुझेनन् भनेदेखि यिनी निवर्ण धर्म मिथ्या धर्मले ज्ञानलाई बन्द गरिदिन्छ ज्ञानलाई बन्द गरिदिएकोले गर्दाखेरि निर्वाणको बाटो पनि बन्द गरिदिन्छ र श्रद्धा भन्ने जब श्रद्धा राम्रो प्रकारको सही प्रकार श्रद्धा भयो भन्ने बित्तिकै यिनी निवर्ण धर्मलाई श्रद्धाले हटाउँछ निवर्ण धर्मलाई दूर गर्छ श्रद्धाको लक्षण के छ भन्दा सङ्लो लक्षण हो यो धमी ल्याउने निवरणहरू सबै श्रद्धाले दूर गरिदिन्छ श्रद्धाको लक्षण सङ्लो छ जस्तै कि योगीहरूमा साँच्चै नै श्रद्धा भयो केही कुरामा भने या दान गर्दा होस् या शील पालन गर्दा होस् या ध्यान बस्दा होस् मनमा साँच्चै भित्रबाट श्रद्धा जागेको बेलामा हो भने त्यो बेलामा मनमा हेर्नुहोस् त लोभ छ त्यो श्रद्धा गतगते श्रद्धा भइरहेको बेलामा मनमा हेर्नुहोस् त द्वेष छ श्रद्धा भइरहेको बेला निवर्ण धर्म यिनी छैनन् थिनमिद्ध पनि छैन उद्धस्त कुकुच्च पनि छैन शङ्खा पनि यिनी निवर्ण धर्म छैनन् निवर्ण धर्म नभइएको मन सङ्लो हुन्छ निवर्ण नभएको मन चाहिँ कस्तो हुन्छ अनि सङ्लो मनमा के हुन्छ त भन्दा प्रीति हुन्छ प्रीति भनेको गदगति हुन्छ सङ्लो मन चाहिँ खुसीको लक्षण छ सङ्लो मनको लक्षण खुसीको लक्षण छ गदगति खुसी हुन्छ क्लेशको चाहिँ खुसीको लक्षण छ त रिसको लक्षण हेर्ने भने पुरा जलाउने र तातो लक्षण जलाउने स्वभावको हुन्छ ज्ञानलाई बन्द गरिदिने स्वभावको हुन्छ तृष्णाको पनि आगो जस्तै स्वभाव हुन्छ जलाउने स्वभाव हुन्छ तृष्णाको पनि जलाउने स्वभाव भएर ज्ञानलाई बन्द गर्ने स्वभाव हुन्छ श्रद्धाको चाहिँ गदगति हुने र प्रीतिको लक्षण हुन्छ गदगति खुसी भएर प्रीति भएर प्रीतिका साथमा श्रीङ काँडा उम्रिने जस्तो र हो त्यो बेलामा मन पनि छङ्ग भएको हुन्छ छङ्ग भएको मन सङ्लो हुन्छ कस्तो हुन्छ हो त्यो सङ्लोको पछि के हुन्छ भन्दा आनन्द हुन्छ सुख हुन्छ सुख आनन्दले कहाँ पुर्याउँछ समाधिमा पुर्याउँछ कहाँ पुर्याउँछ
हो त्यो समाधिले फेरि उपकार गरेर प्रज्ञामा पुर्याउँछ। त्यस्तो त्यस कारणले श्रद्धाको लक्षण चाहिँ सङ्लो लक्षण र कुशलतिर ढल्किने लक्षण छ। सङ्लो हुन्छ, कुशलतिर डोराइहाल्छ श्रद्धाले। श्रद्धा छैन भन्ने बित्तिकै धमिलो छ, कता डोराउँछ? श्रद्धा नभएको चित्त धमिलो हुन्छ, कता डोराउँछ? श्रद्धा भएको चित्त सङ्लो हुन्छ, सङ्लो हुने बित्तिकै कुशलतिर डोराउँछ, कता डोराउँछ? कुशलतिर डोराउँछ। जब कुशलतिर डोराएर कुशलले त्यो गदगदी भएकोले गर्दा कुशलतिर डोराएकोले गर्दा त्यो व्यक्तिमा कुशल पुण्यहरू धेरै हुन्छ। धर्म पनि आफूले जानेको मनन गर्छ, नजानेको खोजी गर्छ। श्रद्धा नभएको व्यक्तिले खोजी गर्छ, श्रद्धा नभएको व्यक्तिले खोजी गर्दैन। जाउँ न शिविर चढ्न, तपाईँहरू जानुहोस्, म त भयो होइन, यो मौका छोड्ने होइन, उमेर पनि हुँदै गयो, अब मरेर गिरिएछ भने पनि गिरिएला नि, कसो गर्छु त। त्यस्ता व्यक्ति पनि छन् कि छैनन्? हाम्रो सञ्जय सारीपुत्रले जाम न, भगवान उत्पत्ति हुनुभयो भन्दाखेरि तिम्रो जाऊ, म एक्लै छोडिए पनि छोडिन्छु, तिम्रो सबै गए पनि जाऊ, म एक्लै छोडिए पनि। श्रद्धा छैन भनेदेखि राम्रो कामतिर तानिन्छ त? राम्रो कामतिर तानिँदैन, राम्रो कामतिर आउँदैन। श्रद्धाले नै राम्रो काममा आइपुग्छ, राम्रो काममा तानिन्छ, राम्रो कुशल कर्महरू धेरै हुँदै जान्छ र दृष्टिको भूमरीबाट पहिले स्वरूप पार तार्दिन्छ। दृष्टिको भूमरीबाट पार तार्ने श्रद्धा। भगवानले पञ्चक निपात अङ्गुथोरमा निर्वाण पाउनको लागि प्रधानीय अङ्गमा हेर्ने भने भगवानले 5 प्रकार बताउनु भएको छ। श्रद्धा, स्वस्थ, सोझो मन, वीर्य, प्रज्ञा। यिनी श्रद्धा, सही प्रकारको श्रद्धा, अनि स्वास्थ्य पनि राम्रो हुनुपर्छ। स्वास्थ्य राम्रो भएका व्यक्तिलाई समाधि हुन्छ, स्वास्थ्य गडबड छ भने समाधि हुँदैन। स्वास्थ्य राम्रो छ भने समाधि पनि हुन्छ। त्यही भएर श्रद्धा, स्वास्थ्य, अनि सोझोपनाको पनि हुनुपर्छ। मन सोझो, काया पनि सोझो, वचन पनि सोझो, मन पनि सोझो। काया सोझो, कायाले नराम्रो केही पनि नगर्नु। वचन सोझो, वचनले नराम्रो नहुँदो केही पनि नबोल्नु। मन सोझो, मनले नराम्रो नहुँदो केही पनि नचिताउनु। मनले राम्रो मात्रै मनन गर्नु। हो त काया वचन मन सोझो बनाएको। अनि सोझो बनाएको साथमा जस्तै कि धर्म सुन्दाखेरि आफूले कस्तो बुझेको छ, ध्यान भावना आचरण गर्दाखेरि आफ्नो समाधि प्रज्ञा कस्तो भएको छ, जस्तो बुझेछ बुझे जस्तै बुझे जति नै आफूले बुझे भन्न पर्यो। नबुझेकोलाई बुझेको छैन। कोही अब अलिकति बुझेर धेरै बुझे झै गर्ने पनि हुन्छन्। बुझाइ अलिकति छ तर बाहिर गफ गर्दा चाहिँ धेरै बुझे झै। अब धेरै बुझे झै गरिसकेपछि अगाडि बुझ्ने बाटोलाई बन्नुहुन्छ। अगाडि बुझ्ने बाटो के हुन्छ? त्यही भएर अलिकति बुझिएछ त अलिकति मात्रै बुझिएछ, धेरै बुझ्यो धेरै बुझेछ, आफू सोझो बनाएको हुनुपर्छ। केही कुरा आफूले अब धर्म देशना गर्दा होस् या धर्म चर्चा गर्दा होस्, बुझ्नुभयो भन्दा बुझे पार बुझे, नबुझे पार यो कुरा त मैले बुझ्न सकिनँ, यो कुरा त मैले बुझ्न सकिनँ। फेरि त्यो कुरालाई राम्रो प्रकारले बुझाइदियो, अब त बुझ्नुभयो भन्दा बुझ्यो भने त मैले बुझेँ, यदि अझै पनि बुझ्यो छैन भने बुझ्न सकिनँ, अब पनि यति पनि बुझेन भन्ने हुने भयो। यस्तरी भन्दा पनि नबुझ्ने, कति बोधो रहेछ भन्ने हुने भयो भनेर नबुझिकन बुझे भन्ने हो भने अब बुझ्ने मौका के भयो? बुझ्ने मौका के भयो? त्यही भएर सोझोपनाको पनि चाहिन्छ। धर्ममा चाहिँ अलिकति सोझोपना छैन भने पनि धेरै आफ्नो लागि हानि हुन्छ। बुझेकालाई बुझे, नबुझेकालाई बुझे छैन। हो त बुझे छैन भनेर स्वीकार गर्न सक्ने पनि त्यो पनि साधारण व्यक्तिले त सक्दैन। साधारण व्यक्तिले त सक्दैन। साँच्चै नै ज्ञानी व्यक्तिले बल्ल स्वीकार गर्न सक्छ, नभए आफ्नो अभिमान झट्टै झार्न सक्छ त। धेरै जसो म पनि के कम्तीको छु र भन्ने खाले, म पनि कहाँ कम्तीको छु र, मामुली व्यक्ति त होइन भन्ने खाले नै हुन्छ धेरैमा। र त्यसो हुँदा सोझोपनाको पनि विशेष जरुरत छ। यदि ध्यान भावना आचरण गर्दै ध्यान बस्दाखेरि यसरी देख्नुपर्छ, यसरी हेर्नुपर्छ, अब यहाँ भन्दै गइन्छ।
आफूले त्यहाँसम्म त देख्न सके छैन, त्यही पनि मैले त देखेँ नि, मैले त भेटेँ नि, भेट्न कहाँ पहिले स्वरूप भेटेँ नि भनेर अरूसँग त कुरा गरियो। अब त्यो कुरा गरेर न आफू ज्ञानी भइन्छ, न आफूलाई पुण्य मिल्छ त। अनि एकता नदेखेको देखे भनेर अरूले फल्ना त जति नै अरूले साधुकार गरे पनि आफूमा त केही त छैन। त्यही भएर अरूको मफतको साधु चाहिँ नलिनु। अरूले प्रशंसा गरून् त्यो चाहिएन, आफूले आफूलाई प्रशंसा गर्नलाई चाहियो। आफूले आफूलाई प्रशंसा गर्न सक्ने आफू भयो कि भएन आफूलाई हेर्नु। अरूले त ओहो तपाईँ त कति छिटो बुझ्नुभयो नि, कस्तो समाज राम्रो भनेर प्रशंसा गरिदिँदाखेरि फुरुक्क पर्ने पनि नहुनु। किन अरूको प्रशंसाले आफूलाई कल्याण दिन्न। आफूलाई थाहा छ कि म कतिको अहिले बुझ्दैछु, मेरो ध्यान कतिको छ, मेरो ज्ञान कतिको हुँदैछ भन्ने कुरा त आफूलाई विचार गर्ने भने थाहा हुन्छ कि हुन्न। अनि आफूलाई विचार गर्ने भने जानिन्छ भने मलाई प्रशंसा गर्न सक्ने भयो कि भएन म हेर्नु आफूलाई। मैले मलाई प्रशंसा गर्न सक्ने म भयो कि भएन। अरूको प्रशंसा त बेकार हो। किन अरूले आफ्नो त जानेको हुन्न, आफ्नो बुझाइलाई अरूले जानेको हुन्न, आफ्नो ज्ञानलाई अरूले जानेको हुन्न। अरूले त आफूले भने जति सुन्ने मात्रै हो। सुनेर तपाईँको त बहुत राम्रो छ भन्दै पनि भयो, अझै भएको छैन भन्दै पनि भयो। आफ्नो बुझाइ ज्ञान कमजोर छ भनेदेखि अरूको प्रशंसालाई आफू त्यही प्रशंसामा खुसी मागेर बस्यो भनेदेखि अगाडिको बाटोलाई त्यसले पनि बहुतै हानि गर्छ। त्यसकारण आफूलाई प्रशंसा गर्न सक्ने भयो कि भएन आफूलाई हेर्नु। त्यसरी हेर्ने भने त थाहा हुन्छ कि हुन्न। योगीहरू आफूलाई प्रशंसा गर्न सक्ने हुनुभयो, कोसिस गर्दैछौँ। ठिकै हो, कसो हो, कोसिस गर्दैछौँ। आफूभन्दा नजानेका व्यक्ति हेरी त आफू अलि जानियो, आफूभन्दा जान्ने व्यक्ति हेरी त आफू अझै तलै नै भइएको छ, आफूभन्दा नजानेका व्यक्ति हेरी त अलि माथि आइएछौँ। र आफूले जति जानेछ त्यति मात्रै जानेछु, त्यति मात्रै आफूले वङखाने गर्नु, स्वीकार गर्नु। या जाने भन्दा बढ्ता जाने झैँ गरियो भने चाहिँ अगाडि जानलाई बाटो बन्द हुन्छ। त्यसकारणले सोझोपना चाहिँ धेरै आवश्यक पर्छ। भगवानको शासनमा सोझोपना छैन भने धर्म बुझ्न सकिँदैन। सोझोपना छैन भने धर्म बुझ्न सकिँदैन। कोही हुन्छ नि केही कुरा सोध्यो आएन, जानिएन, त्यही पनि जान्दिन भन्न दुःख मानेर यताबाट घुमाएर हुन्छ कि यताबाट घुमाएर हुन्छ कि अनेक तरिकाले भन्न त खोजिन्छ। तर भने जति के भइरहेछ, त्यही पनि यताबाट भन्दै उताबाट भन्दैदाखेरि एउटा त सही हुन्छ कि भनेर त्यसरी भन्नतिर लागिन्छ। कोही गाउँ खाने कथा जस्तो भइदिन्छ। कस्तो हुन्छ, गाउँ खाने कथा जस्तो भइदिन्छ। जानिएन भने जानेको छैन, यो कुरा बुझ्न सकिनँ। सोझो तरिकाले आफूले स्वीकार गर्दैदेखि जान्नलाई मौका मिल्यो कि मिलेन। जान्दिन भन्न गाह्रो भएर चाहिँ जाने झैँ गरियो भने चाहिँ मिल्ने कुरा बन्नुभयो। त्यसकारणले योगीहरू सोझोपना धेरै जरुरत छ। अहिले यहाँ बिहारमा ध्यान शिविरमा मात्रै होइन, कहीँ पनि घरमा होस् या ठाउँमा होस् या जुन ठाउँमा आफू पुग्योस्, जुन ठाउँमा पुगे पनि आफू सधैँ म खोजी गर्ने व्यक्ति हुँ भन्ने मनमा यो छापा बस्यो भने चाहिँ भेटाइन्छ। म संसारमा एक खोजी गर्ने व्यक्ति हुँ, आफूलाई आफू म खोजी गर्ने व्यक्ति हुँ। कसो हो, जसले बुझाउन सक्छ ती मेरा गुरु हुन्। मैले फल्नासँग मात्रै उसँग मात्रै होइन, जसले बुझाउन सक्छ मेरा के हुन्, गुरु हुन्। राहुल कुमारले हाताभरि बालुवा लिएर आकाशमा छर्दै मलाई सम्झाउने गुरु। म जहाँ जुन ठाउँमा पुगे पनि अहिले यहाँ बालुवा सरी मलाई सम्झाउने गुरु मैले भेट्न पाऊँ, सम्झाउने गुरु मलाई भेट्न पाऊँ। सम्झाउने गुरु भेटेको नै, जसले चाहिँ आफूलाई राम्रो बाटोको विषयमा सम्झाउँछ त्यो व्यक्ति आफ्नो कल्याण चाहने व्यक्ति हो। त्यसकारणले सम्झाउने गुरु मैले जहीँ पनि म पुगेको ठाउँमा यसरी नै प्रशस्तै भेट्न पाऊँ। राहुल कुमार भगवानका छोरा, सिद्धार्थ कुमारका छोरा। सिद्धार्थ कुमारका छोरा अभिमान छैन, छ त? भगवान स्वयं छँदा छँदै पनि उहाँको अझै के हुन्थ्यो भने म जहाँ जुन ठाउँमा जुन गाउँमा जुन जग्गा पुगे पनि मलाई सम्झाउने गुरु, मलाई उपदेश गर्ने गुरु मैले यसरी नै भेट्न पाऊँ।
योगीहरूले देवालीमा ओखर फोर्दाखेरि के भन्नुहुन्छ? जब धुलो पिठो बनाएर आँखा चिम्म गरेर फ्याँक्नुहुन्छ होइन, आँखा चिम्म गरेर फ्याँक्नुभयो भने हो त्यो धुलो पिठो भएर फ्याँके जस्तै मलाई सम्झाउने गुरु यसरी नै मैले भेट्न पाऊँ भनेर चाहिँ फ्याँक्नुभयो भने राम्रो हुन्छ। शराब्दै फ्याँक्नुभयो भने चाहिँ राम्रो हुन्न। कोही त अब यहाँ त मगोमा त कोनी मेम्योतिर पहिला हाम्रो जन्मस्थलतिर ओखरलाई फोर्दा चाहिँ यसका शत्रु जति सबै यस्तै टुक्रै टुक्रा भएर नाश भएर मासिउन्। होइन यस्तो मन कस्तो छ त्यो बेलामा? शराब नि पुण्य गरेको कि के हो? यहाँ त त्यो मगोमा त चलन छैन होइन, यहाँ पनि छ। मैले त पहिला हामी मेन्युतिर त्यो सुन्थ्यौँ। र राम्रो पुण्य गर्ने हो कि भन्दा त के भइएको छ? हेर्नुहोस् त, योगीहरू सराप्नुहुन्छ के भन्दै फोर्नुहुन्छ? कि त यस्तै क्लेश जतिलाई मैले धुटो पिठो पार्न पाऊँ भने त बहुत राम्रो हो नि। क्लेशलाई यस्तै गर्ने धुटो पिठो पार्न पाऊँ। यहाँ मलाई जुन ठाउँमा पुगे त भने मलाई सम्झाउने गुरु यस्तै गरी नै मैले भेट्न पाऊँ, त्यसरी भन्यो भने राम्रो हुन्न? योगीहरू बदली गर्नुपर्छ होला अब त। कसो गर्ने? नभए त मेरा भाइका शत्रु जति सबै यस्तै टुक्रै टुक्रा भएर मरिजाउन्। हेर्नुहोस् है, बिहान बिहानै दैलामा बसेर दैलामेरै बेला होस् है। त्यसो हो त केही काम गर्दाखेरि पनि हरदम आफूले मनस्वीकार गर्दै ज्ञानले विवेक गर्दै छानबिछान गर्दै यो काम मेरो लागि कल्याण छ कि हानिकार छ कि यसले फाइदा गर्छ कि नोक्सान गर्छ आफूलाई हरदम मनन गरिरहन पर्छ। राहुल कुमारले त्यसरी गुरु खोज्नुहुन्थ्यो अरे। अभिमान छैन, छ त? कतिपयलाई अलिकति बुझाउनु खोज्यो, जान्ने हुन पर्दैन, मैले सबै जानेको छु भनेको त पुरा सर्वयुक्त ज्ञान नै हो कि जस्तो नि त। सबै जान्नु लौ न मलाई पनि बुझाउनुहोस् भन्न पर्ने जस्तो पनि आउँछ कि आउँदैन? र सोझोपनाको हुनलाई बहुत जरुरत छ। र सोझोपनाकोबाट उता हुरी हो कोसिस पनि सही प्रकारको कोसिस हुनपर्छ। निर्वाण प्राप्त गर्ने त दुःखबाट छुटकारा हुने त हो, कोसिस छैन भने हुन्छ त? अनि कोसिस मात्रै भएर पनि हुँदैन, सही बुझेको पनि हुनपर्छ। सही बुझेर कोसिस गरेको पनि हुनपर्छ। सही बुझेन भने अघि के फोरे जस्तो अरे? सही बुझ्न पनि पर्छ कि पर्दैन? सही बुझेर गरेदेखि बल्ल कल्याण हुन्छ। त्यसो हो त अन्धविश्वासमा अरूले जे गर्यो त्यही अन्न धुन्न पनि होइन, कस्तो कल्याण हुन्छ या कस्तो गरे कल्याण हुन्न हो, तिनी कुरालाई राम्रो विवेक गरियो भनेदेखि आफूले पनि कल्याण मार्गलाई जान्न सकिन्छ। र श्रद्धा, स्वस्थ, सोझो मन, वीर्य, प्रज्ञा यिनी चाहिँ निर्माण पाउनलाई प्रधानी अङ्ग। यो चाहिँ अङ्गुथोर पालीमा भगवानले भन्नुभएको। अहिले आलवकालाई भन्नुभएको ठाउँमा श्रद्धाय तरति ओघम अपमादेन अणवम वीर्येन दुःख मचेति पन्याय परिशुद्धति। ओघम दृष्टिको यो भुमरीबाट श्रद्धा नै प्रमुख भएर नै तरति पार तर्दछ। श्रद्धा प्रमुख भएर बल्ल यो दृष्टिको भुमरीबाट पार तर्दछ। श्रद्धा छैन भनेदेखि त्यो व्यक्ति कहिले पनि पार पाउन सक्दैन। हो यो दृष्टिको भुमरीबाट पार पाउन त योगीहरू श्रोतपन्न ज्ञान भए पार भयो। श्रोतपन्न ज्ञान हुने बित्तिकै मिथ्या दृष्टि जति सबै निप्छ श्रोतपन्न ज्ञानले। यता यिनी तृष्णालाई चाहिँ काम तृष्णालाई सकृतगामी ज्ञानले पातालो बनाउँछ, अनागामी ज्ञानले चाहिँ काम तृष्णा मेटाइदिन्छ। यता भव तृष्णा र यो अविद्यालाई चाहिँ अरहन्त मार्ग ज्ञान फल ज्ञानले वहीलाई चाहिँ टाकटुके निभाइदिन्छ। हो नि ननिबुन्जेसम्म पनि यो भुमरीबाट तपाईँ हामी छुटकारा भइँदैन। भुमरी पनि यही जन्म मृत्युकै भुमरी हो। अहिले यो क्लेशमा रुमलिएर, कामगुणमा रुमलिएर, भावमा रमाएर, त्यसैमै घुम्दै, दृष्टिमा घुम्दै, अविद्या अन्धकारमा रुमलिएर त्यसैमा घुम्दै एक जन्मबाट एक जन्म यसरी घुमिरहने यो भुमरीबाट चाहिँ श्रद्धाले मात्रै तरिन्छ। केले तरिन्छ? हो त्यो श्रद्धाको स्वभाव सङ्लो छ, यिनी निवारणहरूलाई हटाइदिन्छ। सङ्लो स्वभावले निवारणलाई हटाइदिन्छ।
निवर्ण हटाउने बित्तिकै चित्त पवित्र भयो, संग्लो भयो। संग्लो चित्त कता ढल्किन्छ भन्दा कुशलतिर। संग्लो चित्त कता ढल्किन्छ? कुशलतिर ढल्किन्छ। योगीहरू ध्यान बस्दा बस्दै अलिकति समाधि भएर चित्त संग्लो भयो भने त्यो चित्त अकुशलतिर ढल्किन्छ त? संग्लो चित्तमा प्रीतिको लक्षण छ, गदगति हुन्छ। अनि गदगति हुन्छ, गदगतिको साथमा सुख सँगसँगै आउँछ, कायको सुख, चेतसिकको सुख। अनि सुखमा फेरि एकाग्रता भएर आउँछ, हो यो श्रद्धाबाट फैलेर आउने कुशलहरू। त्यो एकाग्रताबाट प्रज्ञा खुल्छ, एकाग्रताबाट। त्यसकारणले हो यो श्रद्धाले नै, श्रद्धा प्रमुख भएर नै दृष्टिको भूमरीबाट बाहिर तरिन्छ। र दृष्टि भन्ने कुरा योगीहरूलाई अहिले यो शिविरमा त आलोवाका प्रश्नोत्तर धेरै हुँदाखेरि खण्डलाई चाहिँ एक एक गरी केलाउन त मौका परेको छैन, तापनि छोटकरीमा त भइरहेको छ। योगीहरू अहिले खण्डको विषयमा त म मेरो भन्ने छैन भन्ने कुराहरू योगीहरूलाई सुन्न मात्रै भएको छ कि बुझ्नु पनि भएछ। आफ्नै शरीरलाई पनि आफूले एक एक गरी केलाएर हेर्नु कि एक्लै भएको बेलामा एक एक गरी यो छाला मुटु यति पृथ्वी धातु या 20 प्रकारका आँप 12 प्रकारका एक 32 कोठालाई हेर्दै जानु। कुन चाहिँ हो म, मेरो भन्ने यहाँ के चाहिँ छ खोज्दै जाँदाखेरि त म पनि छैन, मेरो पनि छैन। सिर्फ नामरूप छ, त्यही पनि अनित्य छ, आफ्नो अधीनमा छैन। अनित्य भएको नामरूप दुःख मात्रै हो। यो सिर्फ दुःखको मुस्लो मात्रै रहेछ, दुःखदेखि बढ्ता अर्को केही पनि छैन, दुःख मात्रै हो। हो यसरी राम्रो ज्ञानले बारम्बार मनन भइरहेको छ भनेदेखि, हो यो मनन भइरहेको छ भनेदेखि मनन भएकाले गर्दा दृष्टिले तानिँदैन। तानिन्छ त? यो म हो, यो मेरो हो भन्नेतिर तानिन्छ त? तानिँदैन। न यो दृष्टिको बन्धनले बाँधेको छ भनेदेखि तपाईँ हामी 4 उपायबाट बच्न सकेको छैन। दृष्टिको बन्धन टुटाउने बित्तिकै 4 उपायको ढोका बन्द भयो, 4 उपाय गिर्न पर्दैन। 4 उपाय यो दृष्टिले प्रमुख भएरै जान परेको। तपाईँ हामीले तृष्णाहरू मेटाउन सके छैन, लोभलाई हटाउन सके छैन, उपादान हटाउन सके छैन, अविद्या हटाउन सके छैन, पर्वा भएन। दृष्टि मात्रै हटाउनु भयो भने यताका 4वटा ढोका बन्द भए। नरक जान पर्दैन, प्रेत हुन पर्दैन, पशु हुन, असुर हुन, जसरी मरे पनि तल्लो संसार बन्द भयो। तल्लो संसारको बाटो खोल्ने दृष्टि के हो? दृष्टि भनेको गल्ती धारण। अच्छा, गल्ती धारणलाई सही बनाइदिने बित्तिकै दृष्टि छ त? गल्तीलाई सही बनाइदिने बित्तिकै दृष्टि छ त? त्यसो गल्तीलाई सही बनाइदिनलाई सही बुझे भइगयो। सही बुझे, सही बुझ्नलाई पनि श्रद्धा नभई बुझिन्छ त? बुझ्न खोज्ने श्रद्धा पनि हुन पर्यो, बुझ्ने श्रद्धा पनि हुन पर्यो, सही बुझेको श्रद्धा पनि हुन पर्यो। पालीमा एक ठाउँमा भगवानले सद्इन्द्रिय भनेर भन्नुभएको छ। सद्इन्द्रिय श्रोतपन्न श्रद्धा। कस्तो श्रद्धा? श्रोतपन्न जस्तो त्यो अचल श्रद्धा। इन्द्रिय भनेको चिपिएको अचल श्रद्धा, सद्इन्द्रिय हो। यो सद्इन्द्रियले दृष्टिलाई चाहिँ हटाउन सकिन्छ। केलाई हटाउन सकिन्छ? अनाथपिण्डिक। अनाथपिण्डिक श्रावस्तीबाट राजगृह आउँदा राजगृहमा त्यतिखेर भगवान वैलोन बिहारमा हुनुहुन्थ्यो। राजगृह आए उहाँका अब साथी मादनका घरमा। अनि राति त्यस्तै कुराकानी भयो। अहिले भगवान उत्पत्ति हुनुभयो संसारमा, सम्मा सम्बुद्ध भगवान उत्पत्ति हुनुभयो भनेर त्यो भगवान बुद्धको बारेमा त्यहाँ चर्चा हुँदै थियो। र चर्चा हुँदाखेरि अनाथपिण्डिकलाई बुद्ध भन्ने बित्तिकै भगवानका गुण कस्ता छन्, भगवान भनेपछि क्लेश हुन्न अनाथपिण्डिकको मनमा, भगवानमा लोभ हुन्न, भगवानमा राग हुन्न, भगवानमा डाँड आरिस हुन्न, द्वेष हुन्न, मोह हुन्न, भगवानमा क्लेश भन्ने केही पनि हुन्न। अलिकति पनि क्लेश नभएको मन कस्तो हुन्छ होला? फेरि अनाथपिण्डिकको मनन त्यता गयो। यति पनि क्लेश नभएको मन कतिको चाहिँ झल्किन्छ होला? योगीहरू हेर्नु त हाम्रो मनमा काम, क्रोध, लोभ, मोह, मायाले यसरी जेलेको छ। हो यिनी सबै हट्ने भने यो मन कस्तो चाहिँ हुन्थ्यो होला? विचार गर्नुहोस् त। अनाथपिण्डिकले त्यसरी ध्यान दिएर विचार गर्दा गर्दै गर्दा गर्दै त्यही मननमै एकाग्र भयो अनाथपिण्डिकको।
श्वास प्रश्वास गरेकै होइनन्, गरेका हुन् त? श्वास प्रश्वास गरेकै छैनन्। त्यही भगवानकै गुणलाई मनन गरिरहेका छन्, भगवानकै गुणलाई स्मरण गरिरहेका छन्। हो त्यो बुद्धानुसति भनिन्छ। आजकालको जस्तो मनन चाहिँ होइन। आजकाल चाहिँ अरहम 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 कति मालातिर मन गइरहेको छ। अरहम भनेको के हो? के त्यही मुखले मात्रै जपेछ भनेपछि भगवानको गुणमा साँच्चै भित्रबाट श्रद्धा आएको छ त? अरहम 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 अनि कति माला जप्ने भने, कति दिन जप्ने भने उस्तै गरे के सिद्धि हुन्छ? लोभले जपेको। केले? लोभले जपेको। अझ को नवैमा दियो के पनि सुनिन्थ्यो। कति जप्न पर्छ, कति सन पुरा पार अनि कति लाभ हुन सक्छ। याडिया छेरे हुन्छ, लालापा सुइने हुन्छ भनेर अनि जप्ने पनि छन् कि छैनन्? त्यो पुण्य दिनलाई हो कि सम्पत्ति दिनलाई? त्यसो श्रद्धाले जपेको कि लोभले? श्रद्धाले जपेको कि लोभले? लोभ भने तणहा, तणहाले उपादान, उपादानबाट कम भयो बचया। अब लोभबाट गएको भने कहाँको जाति होला? योगीहरू भगवानको नाम जप्दा पनि गिरिन्छ त भनेर चाहिँ नसोध्नुहोस्। अहिले भगवानको नाम जपेको त ठिकै हो, तर मन के को अग्रसर भइरहेछ? लोभ। चेतना हम भिक्खवे कम्म वदामी भगवानले। भिक्खवे हे भिक्षुहरू। कर्म भने चाहिँ चेतना हो, आफ्नो मन, आफ्नो चेतना, प्रेरणा जता ढल्केको छ त्यही कर्म भइरहेको हुन्छ। चेतना राम्रो श्रद्धाले भरिएको छ भने कुशल कर्म भइरहेको छ, तृष्णाले भरिएको छ भने अकुशल कर्म भइरहेछ। अकुशल कर्म भए अकुशलकै फल, कुशल कर्म भए कुशलकै फल। योगीहरू जान्दैन भने आफूले पुण्य गरेछु भनिराखेको छ, तर पाप भइरहेको थाहा नै छैन। पुण्य गरेछु भनिराखेको छ, पाप भएको थाहा नै छैन। कति भयो ध्यान बस्दाखेरि पनि, ध्यान त बसेछ, बस्दा बस्दा एकछिनमा खुट्टा दुख्न थाल्यो, खुट्टा दुख्न थाल्यो, जान दुख्न थाल्यो, कम्मर दुख्न थाल्यो, अनि दुख्दैछ, एकछिन खप्छु अझै, मन कता भयो, एकछिन खप्छु अझै, अनि त्यहाँ दुख्दैछ, हेरो झन् दुख्न थाल्यो, निधार खुब्जिन सुरु भयो। निधार के हुन थाल्यो? निधार खुम्चिन सुरु भयो। अनि त्यहाँबाट अलिकति मन पनि डह्रो हुन थाल्यो, खप्न परेपछि त मन अलिकति डह्रो बनाउन पर्यो कि परेन? मन पनि अलिक डह्रो बनाउन थाल्यो, अझै एकछिन त खप्छु, 1 घण्टा त नफर्काइकन पुऱ्याउँछु। पहिला हुन्थ्यो नि त योगीहरू, अझै खप्छु। श्वास प्रश्वास कता हो कता, समाधि कता हो कता, प्रज्ञा कता हो कता, आफू कता लागेछ? फेरि समाधि प्रज्ञा छ त? अनि त्यहाँ मन डह्रो हुँदै आऊ, त्यो दुखेकालाई चित्त बुझेको छ? यो कति दुखेको चित्त बुझेको छैन। बाहिरबाट हेर्दाखेरि ओहो ध्यान बस्नु छ, निकै समाधि भयो होला, भित्र त चित्त नबुझेको द्वेष भइरहेको छ। भित्र त के भइरहेछ? भित्र पुण्य छ कि पाप छ? बाहिरबाट हेर्दाखेरि त ध्यान बसेको, भित्र त पाप भइरहेको छ। त्यही बेला मरे कहाँ गइन्छ? त्यही बेला मरियो भने कहाँ गइन्छ? भगवानको पालामा। त्यसै जङ्गलतिर चक्रमण गर्दै जाँदा एक ब्राह्मण ध्यान बसिरहेको थिए, ध्यानमा थिए। आनन्दले ओहो कति राम्रो ध्यान बसेछन्, भगवान यी व्यक्ति अहिले यतिखेर चाहिँ मर्ने भने कहाँ पुग्छन् भगवान, यिनी यतिखेर मर्ने भने अपाय जान्छन्। के गरिरहेछन्? ध्यान बसिरहेछन्। अहिले यतिखेर मर्ने भने अपाय जान्छन्। साँच्चै पनि तिनको ठिक्क आयु सकिने बेला भइरहेको छ। अनि चक्रमण गर्दै माथि पुगेर फेरि फर्केर आउँदाखेरि निकै बेरमा ती ब्राह्मणको त्यही नै देहान्त हुन्छ। अनि त्यहाँ फल्ना त मरे अरे भन्ने आनन्दले सुन्नुभयो। अघि हामीले देखेका त मरेछ नि भगवान, ती कहाँ पुगे भगवान? ती देवलोक पुगे। ती कहाँ पुगे? देवलोक पुगे। होइन भगवान अघि भन्नुहुन्थ्यो यतिखेर मर्यो भने अपाय जान्छन्, अहिले फेरि देवलोक पुगे भने यो कसो हुन गयो? आनन्दले अघिको चेतनाले मरेका भए अपाय जान्थे, तर अहिले फेरि तिनी ध्यान बस्दा बस्दै अघिका ती काम वितर्कहरू मनमा थिएनन् अरे। अघि बस्दाखेरि
सबै कामगुणलाई सोचेर लोभमै बगिरहेका थिए। शरीर त ध्यानमा थियो, बसेको थियो, मन चाहिँ लोभमा बगिरहेको थियो। अनि पछि फेरि होसमा आएर चाहिँ यस्तै बगेर हुन्न भनेर फेरि समाधि लिँदै थिए। समाधि लिँदै गरेको बेलामा मरेकाले गर्दा अपाय गएनन्, सुगति गए। कहाँ गए? बसेको हेरेर मात्रै हुन्छ त? बाहिरबाट त ओहो निकै माथि पुगिसक्नु होला जस्तो त देखिन्छ। आफूलाई आफू त सबैलाई थाहा छ कि छैन? आफूलाई आफू त म यतिखेर पापमा छु कि म यतिखेर पुण्यमा छु भन्ने कुरा आफूलाई आफू त थाहा छ कि छैन? त्यही भएर ध्यान बस्नलाई योगीहरू खुट्टा पनि अब फर्काउँदै नफर्काउनु त होइन, साह्रै नै दुःख भयो भने त फर्काउनु, तर समाधिमा बाधा नहुने गरी आस्तोरी होसियारले फर्काउनु र खपेर बस्न पनि पर्दैन। अनि फर्काउनु भन्दाखेरि 5-5 मिनटमा पनि घरि यता फर्क्यो घरि उता खटपट्टि छुट्यो जस्तो पनि होइन। र साह्रै दुःख भने फर्काउनु। शरीर दुखेको मनमा आएर दुख्न थाल्यो भने चाहिँ फर्काउनु। शरीर दुखेछ मनमा दुखेको छैन भने चाहिँ पर्दैन। यता शरीर दुखेर मनमा दुख्न थाल्यो भने चाहिँ मन दुखेको भने जान्नुभयो होइन? जब दुख्यो खप्छु उहाँहरूको निधार खुम्चिन थाल्यो, मन डर हुन थाल्यो भने मन दुख्न थाल्यो। मन के हुन थाल्यो? मन दुख्न थाल्यो, अकुशल हुन थाल्यो। हो त्यस्तो खप्न दुःख भयो फर्काइदिनु। नभए धेरै खप्दा खप्दै कोही थर थर काम्ने हुन्छन्। बेस्तरी दारा केटेर खप्ने भएकाहरू। यो चाहिँ वेदनालाई कट्नलाई। केलाई कट्नलाई? वेदना कट्नलाई। नजान्ने भने त्यस्तो पनि हुन्छ। कोही कोही ठाउँमा त्यस्तो पनि वेदनालाई कट्नुपर्छ, खप्नु भन्ने पनि छ। तर भगवानले 4 एरियापद दिनुभएको छ। एरियापद 4 दिनुभएको छ। खपेर बस्नु भगवानले भन्नुभएको छैन। अर्थकथामा के खोल्नुभएको छ भन्दाखेरि दुखेकालाई आफूले खप्छु भनेर बेसरी दुखेको छ दारा केटेर खप्न थाल्यो भने आफ्नो चित्त सबै यो दुखेको र सञ्च हुने लोभतिर गइरहेको हुन्छ। अरे विक्षिप्त चित्तम त्यहाँबाट प्यालमेना भएर जान्छौँ। समाधिको शत्रु हो। समाधिको शत्रु हो। समाधि आनन्दको आधारमा हुन्छ। समाधि के को आधारमा? जब श्वास प्रश्वास गर्दै जानुहोस्, हेर्दै आनन्द हेर्नुहोस्। आनन्द हेर्नुहोस्। बस्दाखेरि नै म योपालि 1 घण्टा चाहिँ नफर्काइकन भन्दा पनि योपालि चाहिँ मनलाई कतै जान दिन्न, होसियार गरेर चाहिँ श्वास निस्क्यो त्यही राख्दो, मन फेरि भित्र पस्छ हेरौँ निस्किन्छ, हेरौँ भित्र पस्छ, हेरौँ निस्किन्छ, भित्र पस्छ। यदि एकछिन गर्दा गर्दै मन घरिघरि गइरहेको छ, हुँदै हुन्न भने कसो गर्ने त भन्दा गणना समाधिले गर्दा हुन्छ। श्वास बाहिर निस्क्यो भित्र पस्यो 1, बाहिर निस्क्यो भित्र पस्यो 2, बाहिर निस्क्यो भित्र पस्यो 3, बाहिर निस्क्यो भित्र पस्यो 4, गर्दा गर्दै 10 बाट फेरि 11, 12 नजानु कति पुग्यो अरे भनेर फेरि त्यतापट्टिबाट उद्धस्त चित्त हुन्छ। 10 बाट फेरि 1 बाट जानु, 10 पुग्ने बित्तिकै अनि फेरि 1 बाट सुरु गर्दै जानु। त्यसो गर्दै 5-6 खेप त्यसरी भयो भने अनि चित्त अलिकति एकाग्रता भयो भने अनि गणनालाई छोडिदिएर अनि आफू बराबरमै जानु। गणना समाधि लिए पनि हुन्छ। फुसना ठोकेको ठाउँमा जहाँ ठोकेको छ ठोकेकैमा होस राख्दिएर हेरे पनि हुन्छ। भित्र बस्दाखेरि नाकको टुप्पामा अब कसैको मङ्गोलियनहरूको चाहिँ टुप्पामा ठोकेको थाहा हुन्छ। आर्यनहरूको नाक चाहिँ लामो हुँदाखेरि टुप्पामा ठोकेको झट्टै थाहा हुँदैन। भित्र सुर्र पसेको अनि सुर्र लहर लाएर निस्केको, भित्र सुर्र भएर पसेको। मङ्गोलियनहरूको चाहिँ टुप्पामा ठोकेको चाहिँ ठक्क ठक्क थाहा हुन्छ। र आफूलाई कसरी हुन्छ? फुसना समाधि ठोकेको थाहा भयो भने ठोके अनुसारले फुसना समाधि लिँदा हुन्छ। यदि ठोकेको थाहा भएन भने अनुबन्धना समाधि। अनुबन्धना समाधि भित्र पस्दाको स्वरूप अनि पस्दाको बीच, पस्दाको अन्तिम अनि निस्किदाको स्वरूप, निस्किदाको बीच, निस्किदाको अन्तिम। सुर पसेको छ अनि त्यस्तै निस्किन्छ अनि फेरि त्यस्तै सुरको लहरमै हेर्दै गयो हुन्छ। अनि त्यही हेर्दा हेर्दै भित्र पस्दाखेरि चिसो हुन्छ, निस्किँदा तातो हुन्छ। पस्दा निस्किँदा चिसो त स्वभाव हो। चिसो के हो? तातो भने के हो? भित्र पस्दा चिसो थियो, पसिसक्दा चिसो छ त हो। त्यो चिसो स्वभाव के खन्द हो? रुख खन्द हो। के खन्द हो? अघि चिसो थियो अहिले छ त?
अनित्य जान्दैनौ। निस्किँदा तातो छ, निस्किसक्दा त्यो तातो पनि हरायो, अनित्य हो। त्यो हेर्दै जाने भने अनित्यलाई देखियो भने विपश्यना ज्ञान आनापानाबाट नै विपश्यना ज्ञानमा जान सकिन्छ। श्वास प्रश्वास गर्दा गर्दै नै विपश्यना ज्ञानमा जान सकिन्छ। र हो यिनी कुरा पनि तपाईँ हामीमा बलियो श्रद्धा छैन भने यिनी कार्य हुन्छ त? श्रद्धा छैन भनेदेखि, श्रद्धा नभएको व्यक्ति ध्यान शिविर पनि चढेन, धर्मको खोजी पनि हुन्न, धर्म बुझ्न पनि चाहना हुन्न, धर्म पनि बुझिँदैन। नबुझेकोले गर्दा दृष्टिको भुमरीबाट पनि तर्न सकिँदैन। दृष्टिको भुमरीबाट पनि तर्न सकिएन भने चार अपाय चाहिँ आफ्नै घर हो। दृष्टिको भुमरीबाट पनि तर्न सकिएन भने चार अपाय चाहिँ योगीहरू पानी बेसरी बगेको छ। पौडी खेल्ने व्यक्ति पानी बगेतिरै पौडी खेल्दै जाने भने छिटो हुन्छ कि हुन्न? पानी तल बगेको छ, माथिपट्टि पौडी खेल्न पर्यो भने चाहिँ अब बिचमा बसेको छ भने त्यो व्यक्ति अब यत्तिकै छोडिदिने भने कहाँ जान्छ? यत्तिकै छोडिदिने भने तल झर्छ कि माथि चढ्छ? हो त्यस्तै धर्म खोजी पनि छैन, राम्रो ज्ञानको खोजी पनि छैन, यत्तिकै बस्ने व्यक्ति त कहाँ जान्छ? खोजी नभइकन यत्तिकै बस्ने व्यक्तिहरू सबै कहाँ जान्छन्? खोजी गर्ने कोसिस गर्ने त जसरी तसरी आउने माथि चढ्छन् कि चढ्दैनन्? त्यसो खोजी नगरिकन यत्तिकै बस्ने व्यक्ति चाहिँ तपाईँ हामी बगेको नदीको बिचमा जस्तामा छौँ। यत्तिकै चाहिँ सबै अपाय जान्छ। त्यही भएर भगवानले 1 लाख मर्यो भने एकजना फेरि मनुष्य हुनलाई दुर्लभ छ अरे सबै अपाय गर्छन्। किन भन्दा मान्छेको मनमा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष यिनी क्लेशहरू बहुत बाक्लो भयो। यिनी क्लेशले गर्दाखेरि जति गर्छन् धेरै अकुशलै गरिरहेका हुन्छन्। त्यसो हुँदा 1 लाख मरेमा 1 लाखै अपाय झर्छन् अरे, माथि जाने बहुत कम्ती छन्। एउटो माथि जानलाई दुःख छ अरे, किन बगिरहेछ पानी, आफू पानीमा बसेको व्यक्ति पानीमा भइएको छ भनेदेखि यत्तिकै अब माथि चढ्न बल गरिएन भने त उसको नियम अनुसारले तलै नै हो। माथि चढ्न बल गरियो भने माथि जान सकिन्छ सकिन्न? त्यसो हुँदा योगीहरू यत्तिकै बस्ने जति कहाँ जाइन्छ अरे? श्रद्धा छैन भने त यत्तिकै बस्ने हो। श्रद्धा छैन भने धर्ममा खोजी छैन, केही छैन। बिहान जुरुक्क उठेपछि आज कहाँ जाने हो, कसरी कमाइ गर्ने हो, के ल्याउने हो, अहिले पत्थरको दाम कस्तो छ, के काम गर्ने, हेर्नुहोस् है, कसरी निर्माण जाने हो, कसरी चाहिँ दुःखबाट छुटकारा हुने हो, त्यो सोचाइ आउँछ। उसतिर भगवान ढोग्न पनि ढिला हुन्छ। भगवान ढोगुन्जेल पनि बरु एकछिन भए पनि समय ढिलो हुन्छ भनेर प्रार्थना गर्दा पनि परर गयो। भित्र त भावना छैन, छ त? भित्र भावना भित्र चाहिँ छैन भावना गर्नु। कोही कोही अब अवकाश कार्यक्रम वचन कर्म मनोकर्म आदि 3 कर्महरू मध्ये भित्र त छैन, छ त? हतार भएको। के भएको? हतार भएको। अनि यस्तो ध्यान गर्छु, एकछिन स्वास्थ्य छ, आज त राम्रो भएन, यसलाई भरे कोसिस गरौँ होला भनौँ। हिँड्नु त्यहाँबाट हेर्नुहोस् है, नराम्रोतिर त बहुत छिटो तान्छ कि तान्दैन? राम्रोतिर त झट्टै तान्छ त। नराम्रोतिर त अब बग्ने नियमै हो नि त। बग्ने के हो? यत्तिकै बसे त बगिन्छ नि। बग्ने चाहिँ कता गइन्छ? यत्तिकै बस्यो भने कहाँ गइन्छ? त्यही भएर हो यो अपायबाट बच्न छ भने श्रद्धाले मात्रै बचिन्छ। श्रद्धा छैन भने बचिँदैन। श्रद्धाले नै दृष्टिको भुमरीबाट पार तरिन्छ। श्रद्धाले नै के को भुमरीबाट? योगीहरू बुझ्नुभयो? गहिरो समुद्रबाट, फराकिलो गहिरो समुद्रबाट चाहिँ अपमादेन सती पठानले होसले मात्रै गहिरो समुद्रबाट पार पाइन्छ। त्यो चाहिँ अपमादेन भने यो सती पठानको बारेमा चाहिँ भोलि भन्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यही नै समाप्त गर्दछु। सेवनको समय भएको हुनाले आजका औषधि दान गर्ने दानदाता हुनुहुन्छ। आजका एक दिनभरिको अरुण